સંવિધાન કાર્યક્રમ કઈ ક્રમમાં બોલી માર્ચ 24 ગતે બુધવાર જ્ઞાન 10 બજેથી બપોર 3 બજે સમ હુને રાષ્ટ્ર સ્વાસ્થ્ય સંવિધાનનો સંપૂર્ણ તૈયારી પૂરા ભાયકો અવગત કરાવના ચાહંછુ સાથોટી પ્રદેશમાં સ્થાપના ગરિએકા નિર્વાચન અધિકૃતકો કાર્યાલયને બોલી હુને મતદાનકા લાગિ કરનુપર્ને સભી પ્રકારકા તૈયારી પૂરા ગરેકો જાણકારી આયોગ પ્રાપ્ત ભાયકો છ नेपाल सरकारले शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाएकोले मतदानमा ढुक्क भएर सहभागी हुन सबै मतदाताहरूमा आयोग हार्दिक आह्वान पनि गर्दछ। विगतका निर्वाचनमा जस्तो यस निर्वाचनमा स्वस्तिक चिन्हको प्रयोग हुने छैन। मतदानका लागि प्रदेश सभाका सदस्यले हरियो रङको मतपत्रबाट र स्थानीय तहका मतदाताले रातो रङको मतपत्रमा मत सङ्केत गर्नुहुनेछ। तीन महिला र अन्य तीन सदस्यका लागि एकल सङ्क्रमणले मतका आधारमा मत सङ्केत गर्नुपर्ने भएकाले मतदाताले बढीमा तिनजना उम्मेदवारलाई 1, 2 र 3 भनी प्राथमिकता तोक्नुपर्नेछ भने महिला 1 र अपाङ्गता भएका वा अल्पसङ्ख्यक समुदायबाट निर्वाचित हुने सदस्यको मतपत्र पनि अलग अलग हुने भएकाले हरेक मतपत्रमा बढीमा एकजना उम्मेदवारलाई तोकिएको स्थानमा ठिक राइट चिन्ह सङ्केत गर्नुपर्नेछ। साथै स्थानीय तहका मतदाताले एउटा मतपत्रमा सही तरिकाले मत सङ्केत नगर्दा 18 मतमा र प्रदेश सभा सदस्यले एउटा मतपत्रमा सही तरिकाले मत सङ्केत नगर्दा 48 मतभाग फरक पर्ने हुनाले एउटै पनि मत बदल नहुने गरी मत सङ्केत गर्न र गर्ने व्यवस्था मिलाउनको लागि आयोग सबै राज्य उम्मेदवार निर्वाचनका लागि खटिएका कर्मचारीहरूसँग अपिल गर्दछ। मतदान सकिए लगते मतदान गणना कार्य सुरु गर्न र मतगणना कार्यलाई निरन्तर जारी राखेर पूर्णता दिन सबै निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। मतगणना कार्यलाई सहयोग होस् भन्ने उद्देश्यले आयोगले 6 प्रदेशमा सहयोग गर्न टोली समेत खटाएको छ। आयोगले 7 प्रदेशको अन्तिम परिणाम प्राप्त गरेपछि आवश्यक तयारी पुरा गरी राष्ट्र स्वास्थ्य निर्वाचनको अन्तिम परिणाम यथाशीघ्र सम्माननीय राष्ट्रपति समक्ष पेश गर्ने तयारी पनि आयोगले गरेको जानकारी गराउन चाहन्छु।